वेट गरिदैन, त्यही भएर टाइमिङमा जोइन हुनुस् भने है। वेट चाहिँ गर्ने हैन। आज हाम्रो इन्भेस्टमेन्टको च्याप्टर 4 एन्ड 5 है। एउटामा यो कम्बिनेसन गरेर आउँछ, जाँचमा पनि सँगै पढ्छ है यसलाई। च्याप्टर 4 एन्ड 5 लेख्नुस्। Risk returns and risk return and modern portfolio. Risk return and modern portfolio. तपाईहरुलाई यहाँबाट कम आयो भने 17 मार्क्स। 17 मार्क्स न्यूमेरिकल फिक्स है। एउटा 15 को आउँछ, एउटा 2 मार्क्स आउँछ। पहिलेकाहीँ 2 वटा 2 को आएर एउटा 15 को पनि आइदिन सक्छ है। एकदम सजिलो छ यो लेसन। हामी एकदम सजिलो गरी पढ्छौं। ल मिनिङ अफ रिटर्न भनेर लेख्नु सुरुमा। Meaning of return. Meaning of return. Meaning of return भनेर लेख्नुस् है। Return is the reward of investment. तपाईले कुनै पनि सेक्युरिटीमा इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यहाँबाट पाउने ब्याक। जस्तै यहाँ हेर्नुस् त, तपाईले आईपीओ मा 1000 के गर्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहुन्छ र यसको मार्केटमा, यो सेकेन्डरी मार्केटमा ठ्याक्कै यसको यो सेकेन्डरी मार्केटमा लिस्टिङ हुने बित्तिकै तपाईको शेयर पर शेयर रुपीस कति भइदियो मानौ 500 भयो भने तपाईले टोटल कति अर्निङ गर्नुहुन्छ यहाँबाट 5000 तपाईले यो 5000 मा तपाईको 4000 भने के हुन्छ, प्रॉफिट हुन्छ नि। यसमा क्यापिटल सबै तिरिसकेर तपाईले ब्याक पाउनुहुन्छ भने त्यो भनेको अमाउन्ट भनेको के भयो त, रिटर्न भयो क्या है। ल बुलेटमा लेख्नुस् है। रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट। रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट। देखिरहेको छ, रिटर्न इज द रिवार्ड अफ इन्भेस्टमेन्ट। Additional benefits over an investment. इन्भेस्टमेन्ट तपाईले एडिशनल बेनिफिट गर्नु भएको छ, त्यो अमाउन्ट पनि के भयो त, रिटर्न भयो त। incremental in value of incremental in value of oil also, WELTH oil है। incremental in value of oil also known as return. जुन सेक्युरिटीमा हायर के हुन्छ, रिस्क हुन्छ। जहाँ बढी रिस्क हुन्छ त्यहाँ रिटर्न पनि के हुन्छ, बढी हुन्छ है त। रिस्क र रिटर्न बीच के हुन्छ, पोजिटिभ रिलेसन हुन्छ। बढी भएपछि बढी, कम भएपछि कम। जस्तै तपाईले सेकेन्डरी मार्केटमा 50,000 लगानी गर्नु भएको छ, अब तपाईको म्याक्सिमम लस भनेको यो 50,000 तपाईको डुब्न सक्छ क्या। भनेपछि र लस कति हुँदो रहेछ त, रिस्क 100% चाहिँ रिस्क हुन्छ है।
तपाईको 50,000 डुब्न सक्छ हायर द रिस्क हायर द रिटर्न हुन्छ रिटर्न को सोध्यो भने तपाईले यति 2-3 वटा बुलेट लेख्नु भने इनफ हुन्छ मिनिङ अफ रिस्क भने लेख्नुस् meaning of risks. Risk is the chances of financial loss. Risk is the chances of financial loss. Risk can be defined as chance that actual outcome of an investment will differ भनेको different है from expected outcome. तपाईले एक्सपेक्ट कति गर्नु भएको थियो एक्सपेक्टेड आउटकम र एक्चुअल तपाईले मानव एक्सपेक्ट कति गर्नु भएको थियो 15% गर्नु भएको थियो एक्चुअल मा कति मात्र भयो 10% भयो भने यो दुईटा बीचको डिफरेन्स पनि के हो त रिस्क हो भनेर भन्छ है एक्सपेक्टेड र एक्चुअल बीचको डिफर अमाउन्ट अथवा डिफर पर्सेन्टेज पनि के हो त रिस्क हो है There are two types of risks. इसमा लेख्दिनुस् higher the risks and also higher return and vice versa. Higher the risk, also higher the n higher the risk, also higher return and vice versa. Types of risks भनेर लेख्नुस् Types of risks. रिस्कलाई दुई प्रकारले हामीले यहाँ विभाजन गर्न सक्छौं एउटा हुन्छ सिस्टमेटिक रिस्क जहिले पनि दुईटा हुन्छ है रिस्क एउटा सिस्टमेटिक रिस्क हुन्छ अर्को हुन्छ अनसिस्टमेटिक रिस्क सिस्टमेटिक रिस्कलाई एक्सटर्नल फ्याक्टरले इफेक्ट गर्छ एक्सटर्नल फ्याक्टर भनेको बाहिरी तत्त्वहरुले इफेक्ट गर्छ भने अनसिस्टमेटिक रिस्कलाई चाहिँ इन्टर्नल फ्याक्टरहरुले के गर्छ त इफेक्ट गर्छ है यो भनेको हटाउन नसकिने रिस्क हो सिस्टमेटिक रिस्क भनेको हटाउन नमिल्ने अथवा नसकिने हो यसलाई चाहिँ के गर्न सकिन्छ त हटाउन सकिन्छ हेर्नुस् ठ्याक्कै नाम उल्टो क्या अनसिस्टमेटिक नमिल्नु पर्ने हो तर यहाँ के हुँदो रहेछ त अनसिस्टमेटिक रिस्कलाई चाहिँ हटाउन मिल्दो रहेछ सिस्टमेटिक रिस्कलाई चाहिँ के गर्न मिल्दो रहेनछ त हटाउन मिल्न नरहिदछ है मेट दिए ल मैले माथिको अब सिस्टमेटिक रिस्क भनेको लेख्नुस् एक लाइन एक्जाममा आयो भने यति धेरै लेख इनफ हुन्छ है सिस्टमेटिक रिस्क those risks which can not be controlled जस्ट त्यो रिस्क हो जसलाई चाहिँ हामीले के गर्न सक्दैनौं कन्ट्रोल एन्ड म्यानेजेबल गर्न सक्दैनौं भने
त्यस्तो रिस्क भनेको हाम्रो के भयो त सिस्टमेटिक रिस्क भयो भनेर भने है दोज रिस्क व्हिच क्यान नट बी those risks which can not be manageable or controllable is called systematic risks. लाइक यसमा के पर्छ भनेर म एक्जाम्पल लेखिदिन्छु है तपाईले जाँचमा सोध्यो भने एक्जाम्पल नराख्दा पनि हुन्छ के हुन्छ यो सिस्टमेटिक रिस्क भनेको जस्तो हेर्नुस् त जस्तो हेर्नुस् है मार्केट इकोनोमिक भयो पोलिटिकल फ्याक्टरहरु नेचुरल फ्याक्टरहरु भनेको जस्तै बाढी पहिरोहरु हुनु हैन पानी बाढी पहिरो आउँछ नि त्यसलाई मान्छे रोक्न सक्छ त सक्दैन नि त हैन जस्तै मार्केट इकोनोमी बजार अर्थव्यवस्थालाई पनि केही गर्न सकिदैन पोलिटिकल फ्याक्टर बजारहरुमा पोलिटिकल फ्याक्टर र नेचुरल फ्याक्टर एसेक्ट्रा तपाईले बुझ्नको लागि के लेख्दिनु होला सिस्टमेटिक रिस्कलाई चाहिँ बाह्य तत्त्वले के गर्छ त प्रभाव पार्छ भनेर पनि लेख्दिनु होला बाह्य तत्त्वहरुले है त यो तलको मिडियम है अब अनसिस्टमेटिक रिस्क यति हो यसको थ्योरी धेरै हुँदैन अब यसपछि हाम्रो अर्को आइहाल्छ अब न्यूमेरिकलको पार्ट स्टार्ट भइहाल्छ यसपछि अनसिस्टमेटिक रिस्क हटाउन सकिने रिस्क यो चाहिँ those risks which can be manageable or controllable is called के भयो त सिस्टमेटिक अनसिस्टमेटिक रिस्क भयो त्यही माथिकै परिभाषा सार्नुस् those risks which can be manageable or controllable is called के भयो त अनसिस्टमेटिक रिस्क अब यो भित्र के पर्यो भने तपाईले यसलाई हटाउन सकिन्छ भनेपछि के होला भन्नुस् त कसैले भन्न सक्नु यसलाई चाहिँ केले इफेक्ट गर्छ एक्सटर्नल इन्टर्नल फ्याक्टरले प्रभाव पार्छ है त लाइक जस्तो हेर्नुस् त म्यानेजमेन्ट व्यवस्थापनलाई चेन्ज गर्न सकिन्छ म्यानेजमेन्ट हैन सेटिङ गोलहरु knowledge technology etc knowledge TECHNOLOG technology etc यो तत्त्वहरुलाई चाहिँ के गर्छ अरे अनसिस्टमेटिक रिस्कलाई चाहिँ बाह्य कि आन्तरिक तत्त्वले प्रभाव पार्छ आन्तरिक तत्त्वले जस्तै यहाँ हेर्नुस् है अनि यो आज यसपछि यो कर्पोरेट पछि अर्को पिरियडमा पनि जोडिनु होला है बोन्डको तपाईलाई रिभाइज हुन्छ हामी उसको बोन्ड भ्यालुएसन बताउँछ है एफआइएम मा यहाँ हेर्नुस् है अब म तपाईलाई एउटा एक्जाम्पल दिन्छु सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क तपाईले बारीमा मकै लाउनु भयो अरे है मकै छर्नु भयो मकै छरिसकेपछि यहाँ त के हुन्छ मकैको कोसा लाग्छ नि हैन दान मकैको कोसा लाग्छ कि लाग्दैन मकैको कोसा लागिसकेपछि त्यसलाई बाँदरले खान्छ या त बाँदरले खान्छ मानौ न बाँदरले आएर खान्छ र बाँदरले आएर खान्छ भने चाहिँ के हो मकै पनि के भयो विनाश भयो अर्को के हुन्छ असिना एउटा बाँदर छ है अनि अर्को असिना न्याद बुझ्नुहुन्छ असिना परेर के गर्दिन्छ सम्मकै खराब गर्छ भने अब यहाँनिर असिना भनेको के कुन रिस्क होला र बाँदर भनेको कुन रिस्क होला भन्नुस् त मलाई हामीले यसलाई चाहिँ रोक्न सक्छौं नि त बाँदरलाई हैन यसलाई त रोक्न सक्यो तर असिनालाई रोक्न सक्छौं त हामीले सकिन्न भनेपछि यहाँनिर असिना के भयो त सिस्टमेटिक रिस्क भयो बाँदर चाहिँ के हुन्छ त अनसिस्टमेटिक रिस्क हुन्छ है त तपाईले त्यति यो नबुझेर यति बुझ्दा पनि
इनफ हुन्छ। ल अब हाम्रो न्यूमेरिकलको पार्ट स्टार्ट हुन्छ है त। टाइप 1 भनेर माथि लेख्नुहोस् टाइप 1। ढिला जोडिनेहरू टाइममा जोडिनु पर्यो ल। अलिअलि छुट्यो छुट्न त केही छुटेको छैन, रिस्क र रिटर्न मात्र सामान्य कुरा हो। ल टाइप 1 करेक्ट टाइम हुनु पर्यो क्या। टाइप 1 है त। अब हामीलाई यहाँनिर एउटा हिस्टोरिकल डेटा दिएको हुन्छ है त। टाइप 1 मा हामीलाई इफ historical data is given, हिस्टोरिकल डेटा भनेको हामीलाई यदि एयरमा दिएको छ भने एयर 1 2 3 4 5 अथवा एयर 2018 2019 2020 अथवा 2075 76 77 हो, यसरी एयरमा हामीलाई के दिएको हुन्छ डेटा गिभन हुन्छ भने त्यसलाई हामी के भन्छौं हिस्टोरिकल डेटा भन्छौं। हिस्टोरिकलको टाइपको क्वेशन हो है त्यो भनेर बुझ्छ है। तपाईहरुलाई 15 मार्क्समा सोधेको भनेको 75 76 मा त्यही हिस्टोरिकल डेटा वाला दिएको छ है। यहाँ हजुर इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्ट हो, रिस्क रिटर्न एन्ड मोडर्न पोर्टफोलियो च्याप्टर 4 एन्ड 5 हो है। यसको एक्जाममा कम्बाइन गरेर आउँछ, त्यही भएर हामी सँगै पढ्छ दुईटा लेसन। आज चाहिँ रिस्क एन्ड रिटर्नको पार्ट हो है त। इफ हिस्टोरिकल डेटा इज गिभन, अब यसमा चाहिँ हामीले के बुझ्नु होला, क्वेशनले सोधे पनि नसोधे पनि हामीले एउटा रिटर्न निकाल्नु पर्छ, अर्को रिस्क निकाल्नु पर्छ, अर्को चाहिँ कोभेरियन्स बिट्विन स्टक ए एन्ड स्टक बी। हामीलाई क्वेशनमा दिएका जति पनि स्टकहरु हुन्छ तिनीहरुलाई हामीले नर्मली ए एन्ड बी एज्युम गर्नुपर्छ। तीनवटा स्टक म तिनीहरुको नाम भन्छु पछि, त्यो बाहेक अरु सबैलाई हामीले सजिलोको लागि ए एन्ड बी मान्नुपर्छ है। मान्ने तपाईले जे मान्दा पनि हुन्छ, तर सजिलोको लागि ए र बी मान्दा एकदम बेटर। कुन स्टकलाई के मान्ने, त्यो तीनवटा चाहिँ ए र बी मान्न पाउनुहुन्न है, म त्यो चाहिँ अहिले भन्छु एकछिनमा। इफ हिस्टोरिकल डेटा इज गिभन, हामीले के निकाल्नु पर्छ अरे तीनवटा कुरा अलवेज निकाल्ने हो, सोधे पनि नसोधे पनि। एउटा के निकाल्नु पर्यो, रिटर्न निकाल्नु पर्यो है। एउटा रिटर्न निकाल्नु पर्यो। मैले भर्खर भने रिटर्न भनेको तपाईले कुनै पनि सेक्युरिटीमा अथवा इन्भेस्टमेन्ट गर्नु भएको छ भने त्यहाँबाट तपाईले कति पैसा अर्निङ गर्नुभयो अथवा कति पैसा इन्भेस्टमेन्ट बाहेक कति पैसा तपाईले गेन गर्नुभयो, त्यो अमाउन्ट नै हाम्रो के हो त, इट इज द रिवार्ड अफ रिटर्न भनेको त्यो भयो है। अब यसमा हामीले रिटर्न भनेको यसलाई हिस्टोरिकल डेटामा एभरेज भन्छ है त। एभरेज रिटर्न अफ स्टक ए भने है। ल मैले स्टक ए भने, तपाईहरुलाई एक्जाममा जस्तै जनकपुर कम्पनी स्टक भन्देला हैन, विराटनगर कम्पनी स्टक भन्दा, अब जनकपुरलाई ए मान्ने विराटनगरलाई बी मानेर गर्दा हुन्छ है। सर म त्यहाँ जनकपुरलाई जे मान्छु विराटनगरलाई बी भन्न पनि मिल्यो, तर ए र बी मान्दा सजिलो हुन्छ भनेर मात्र है। एभरेज रिटर्न अफ स्टक ए भनेको हेर्नुस् त, एभरेज रिटर्न अफ स्टक ए भनेको आर ए बार यसरी गर्ने। हेर्नुस् त, ए लाई अलि मुनि लेखे मैले, अनि यसलाई ब्र्याकेट दिदिए इक्वल टु, हेर्नुस् त समेसन हामीलाई क्वेशनमा रिटर्नहरु दिएको हुन्छ, आर ए रिटर्न अफ ए लाई एन ले भाग गरिदिने। एन भनेको नम्बर अफ इयर, कतिवटा इयर दिएको छ, जस्तै 2000, जस्तै यहाँ हेर्नुस् है 2018 2019 2020 भनेपछि यहाँ एन कति भयो त 3 हुन्छ। 2021 सम्म दिएपछि 4 हुन्थ्यो, 2022 सम्म दिएपछि कति हुन्थ्यो 5 हुन्थ्यो है त। अनि अब एभरेज रिटर्न अफ स्टक बी भनेको के होला त, आर बार बी इक्वल टु समेसन आर बी अपन के होला, एन होला। त्यसै सबै लेख्दै जाने त, सबै त लेख्नु परेन नि त हैन। अनि जस्तै हामीले स्टक सी सम्म दिएको पछि एभरेज रिटर्न अफ स्टक सी बराबर हामी के गर्थ्यौ, आर बार सी इक्वल टु के गर्थ्यौ, समेसन
आरसी रिटर्न अफ सी को समेसनलाई यहाँले भाग गरिदिन्थ्यो है। इक्जाममा सोध्ने तपाईलाई म्याक्सिमम 3 वटा भन्दा बढी सोध्दैन। त्यसपछि 2 नम्बरमा हामीलाई सोधे पनि नसोधे पनि रिस्क क्याल्कुलेट गर्नुपर्छ। आरएसके रिस्क, रिस्कको अर्को नाम भनेको स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, रिस्कको अर्को नाम स्ट्यान्डर्ड डेभिएसन। यसलाई हामी सिग्माले डिनोट गर्छौं। बिग्रेको छ जस्तो बनाउनु होला है, सिग्माले डिनोट गर्छौं रिस्क अर स्ट्यान्डर्ड डेभिएसन। अब यसको पनि हेर्नुस् त, रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए। मैले एउटाको मात्र गरिरहेको छु है, सबैको त्यही हुन्छ फर्मुला। रिस्क अर स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए, यसलाई हामी सिग्मा ए भन्छौं है। सिग्मा ए इक्वल टु, हेर्नुस् त, नलेख्नु होला है, म पहिला भन्छु, समेसन आर ए माइनस आर बार ए, समेसन आर ए माइनस आर बार ए को होल स्क्वायर। के गर्नु पर्दो रहेछ, समेसन आर ए माइनस आर बार ए को होल स्क्वायर डिवाइडेड एन माइनस 1। यति गर्नुभयो भने यो भेरिएन्स हुन्छ। यसलाई हामीले के गरिदिनु पर्छ, रुट अन्डर हाल्दिने। तपाईले स्ट्याट्समा पढ्नु भएको थियो नि, स्ट्याट्समा स्ट्यान्डर्ड डेभिएसन लगभग त्यस्तै त्यस्तै हो क्या, यहाँ पनि सम्झिने है। हेर्नुस् त, समेसन अब हामीलाई रिस्क सर थर्ड इयर को रिस्क एन्ड रिटर्न वाला चैप्टर जस्तै म्याच हो कि क्या? एकदम त्यही हो है। कुनै कुनै बुकमा यो एन मात्र राखेको हुन्छ, त्यो भनेको ओल्ड कन्सेप्ट हो है। तपाईको ओल्ड इज गोल्डमा दिएका कुनै कुनै आन्सरहरु एन मात्र राखेर गरेको होला, त्यो ओल्ड कन्सेप्ट हो। कसैले म त्यो अनुसार गर्छु सर भन्दा पनि गलत चाहिँ हुँदैन, तर यो यसरी गर्नु होला, यो न्यू कन्सेप्ट हो है। अब जस्तै हामीलाई स्ट्यान्डर्ड डेभिएसन अथवा रिस्क अफ स्टक बी सोध्यो भने यसलाई हामी सिग्मा बी भन्छौं। हेर्नुस् त, के लेख्थ्यौ होला हामी, समेसन आर ए को ठाउँमा आरबी माइनस रिटर्न अफ बी को होल स्क्वायर गर्थ्यौं, अनि एन माइनस के गरिदिन्थ्यौ त 1 गर्थ्यौं, अनि रुट अन्डर यसरी हाल्दिन्थ्यौ, सक्यो। अनि हामीलाई यदि स्ट्यान्डर्ड डेभिएसन अथवा रिस्क अफ स्टक सी सोधेको भए, स्ट्यान्डर्ड डेभिएसन को सी भनेको यसरी हेर्नुस् त, सम अफ आरसी माइनस रिटर्न अफ सी को होल स्क्वायर माइनस एन माइनस 1 गरिदिन्थ्यौं। यसलाई पनि के गरिदिन्थ्यौ त, रुट अन्डर हाल्दिन्थ्यौं। बुझ्नु भयो नि? बुझ्नु भयो कि भएन? यो फर्मुला त एउटा पढ्नु पर्यो तपाईहरुले ल। हुन त यहाँ पढ्दा अहिले गर्दा पनि याद भइसक्यो होला कतिलाई। यो सबै लेख्नु पर्दैन, एउटा स्याम्पल मात्र अहिले बुझ्नको लागि मैले लेखेको। एउटा दुईटा कुरा आयो, सोधे पनि नसोधे पनि कतिवटा कुरा निकाल्नु पर्छ भनेको थिए मैले, 3 वटा चाहिँ निकाल्नु पर्छ भनेको थिए है। अनि तेस्रोमा हेर्नुस् त, कोभेरिएन्स निकाल्दिनु होला, सीओ को VARIANC। को भनेको कोभेरिएन्स भनेको, को भनेको जोडा है। जोडा कहिले पनि एउटा हुन्छ र सिंगल हुन्छ, जोडा हुँदैन नि त। दुईवटा चाहिन्छ जोडा हुनको लागि, ए एन्ड बी चाहियो है। मान्छेको पनि जोडी हुनको लागि दुई जना चाहिन्छ नि, एकले जोडी हुन्छ त? हुँदैन नि त, हैन? हुँदैन। बिट्विन स्टक ए एन्ड स्टक बी। कसैलाई काहीँ कन्फ्युजन छ, यो फर्मुला कसरी भयो होला भन्ने कन्फ्युजन छ? कन्फ्युजन नमान्नुस् है, एक दुई चोटि रिभाइज गरेर त्यस्ता आइहाल्छ। अब यसलाई हामी हेर्नु त, सर्टकटमा सीओबी कोबी सीओबी अनि यसरी फुल स्टप जस्तो दिने सानो, अनि एबी लेख्ने है, एबी लेख्ने, अनि इक्वल टु यहाँ हेर्नुस् है, अहिले नसार्नु होला, समेसन आर ए माइनस रिटर्न अफ ए को काम सकियो, समेसन आर ए माइनस रिटर्न अफ ए इन्टु आरबी माइनस रिटर्न अफ बी, यस्तो है। अनि डिवाइडेड एन माइनस 1। कोभेरिएन्स भनेको आफैमा के हो, यसमा रुट हाल्नु पर्दैन है। रुट हाल्नु होला नि, फेरि रुट हाल्नु भयो भने त खतमै भयो, बर्बादै हुन्छ फेरि।
सोधे पनि नसोधे पनि यो तीनटा कुरा चाहिँ निकाल्नै पर्छ तपाईहरुले। यो निकाल्नु भएन भने अरु आउँदै आउँदैन नि आन्सर। अब हामीलाई सोध्यो भने त्यसपछि सोध्यो भने 4 नम्बरमा कोरिलेसन निकाल्दिने। कोरिलेसन बिट्विन स्टक ए एन्ड स्टक बी हुन्छ। यो पनि दुईवटा चाहिन्छ। कोआरआरइएलएटीएन रिलेसन बिट्विन स्टक ए एन्ड बी। हेर्नुस् त कोरिलेसन बिट्विन स्टक ए एन्ड बी यसलाई हामी सर्टकटमा आरएबी भन्छ है। स्मल आर लेख्नु होला अनि एबी इक्वल टु हेर्नुस् त निकालेको कोभेरियन्सलाई माथि राख्ने सीओबी एबी लाई कहाँ राख्नु पर्दो रहेछ माथि राख्नु पर्दो रहेछ। अनि तपाईलाई हेर्नुस् त तल चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी दुईटालाई मल्टिप्लाई गरिदिने। यो थोप्लो भनेको मल्टिप्लाई है तल। अब यहाँ हेर्नुस् त क्वेशनमा हामीलाई कोभेरियन्स सोधेन मानौ है। कोभेरियन्स सोधेन अनि तपाईलाई कोरिलेसन सोध्यो भने हेर्नुस् त कोभेरियन्स चाहिदो रहेछ कि नचाहिदो रहेछ? चाहिदो रहेछ नि त है। सर हो चाहिदो रहेछ। भएर निकाल्नु पर्दो रहेछ क्या। तपाईले अनिवार्य निकाल्नु होला है। त्यसपछि अब हिसाब गर्दै जाँदा एउटा अर्को सोध्यो भने निकाल्नु पर्छ। के शब्दहरु सोध्यो भने निकाल्नु पर्छ। यो मेट्छु ल म। माथिको मेट्नु मिल्छ? हजुर बीटा कोएफिसिएन्ट पनि सोध्छु कि? सोध्छ त्यसको पनि। एकै दिन आउँदैन कि सबै। म तपाईलाई एउटा अर्को लेख्छु यसमा। त्यसपछि हामी एउटा तपाईलाई स्याम्पल उदाहरण एक्जाम्पल सहित दिन्छु है। यसपछि 5औं नम्बरमा सोध्यो भने कोएफिसिएन्ट अफ भेरिएन्स। कोएफिसिएन्ट अफ भेरिएसन है। यसलाई हामी सर्टकटमा सीबी भन्छौं। सीबी कतिखेर मात्र निकाल्ने भन्ने कुरा म तपाईहरुलाई यही नोट लेखाइदिन्छु है। सीबी कतिखेर मात्र निकाल्ने भन्ने कुरा म तपाईहरुलाई यहाँ नोट लेखिदिन्छु। सीबी भनेको हामीलाई क्वेशनमा तपाईले कुन स्टकमा लगानी गर्नुहुन्छ अथवा कुन स्टक बढी रिस्की छ हैन अथवा बेटर कसमा होला इन्भेस्टमेन्ट गर्दा व्हिच प्रिफरेबल मोर रिस्की लेस रिस्की यस्ता शब्दहरु आयो भने अनि इन्टरप्रेट भन्ने वर्ड आयो भने पनि तपाईहरुले के निकाल्नु पर्छ कोएफिसिएन्ट अफ भेरिएन्स सीबी निकाल्नु पर्छ। यो लास्टमा नोट लेखौं कि अहिले लेख्दिनु भन्नुस् त नोट लेख्नुस्। क्वेशनमा मोर रिस्की लेस रिस्की प्रिफरेबल बेटर व्हिच मोर प्रिफरेबल फर इन्भेस्टमेन्ट अफ भन्देला हैन। क्वेशनमा मोर रिस्की लेस रिस्की प्रिफरेबल बेटर अनि मोर रिस्की लेस रिस्की प्रिफरेबल इन्टरप्रेट भन्ने वर्ड आयो भने अथवा तपाईले लगानी गर्न कुन अथवा रिस्क पर युनिट पनि हुन्छ है कहिलेकाहीँ। रिस्क पर युनिट भनेको पनि सीबी हो। अस्ति कहिले पनि मैले यो लेखाएको थिएँ तपाईलाई। रिस्क पर युनिट बेटर इन्टरप्रेट भन्ने वर्ड आयो भने सीबी निकाल्नु पर्छ। सीबी निकाल्ने एउटा एक्जाम्पल पनि गर्नुपर्छ है। रिजोइन हुनु होला यसैको आज गर्छौं। एउटा एक्जाम्पल गर्नुपर्छ। आज 1 घण्टा हुन्छ यसको क्लास। 1 घण्टा नै बेसी जान्छ होला। इन्टरप्रेट भन्ने वर्ड आयो भने सीबी निकाल्ने। हेर्नुस् त हामीले स्टकको जहिले पनि सीबी कम आएको राम्रो मानिन्छ। स्टक भनेको तपाई लगानी गर्नु भएको स्टकमा अथवा सिक्युरिटीको सीबी के आएको मानिन्छ कम आएको मानिन्छ कम आएको राम्रो मानिन्छ। तर मान्छेको सीबी भनेको बढी आएको कि कम आएको राम्रो बढी आएको। मान्छेको सीबी भनेको कोएफिसिएन्ट अफ भेरिएन्स हैन नि त करिकुलम भिटा हो। जति धेरै तपाई एक्सपिरियन्स हुनुहुन्छ हैन
काम गर्नु भएको छ, जति धेरै तपाईसँग डिग्री हासिल गर्नु भएको छ, अरू कुरा जति धेरै भयो त्यति राम्रो माने नि त हैन। तर हामीले स्टकको सिबी क्याल्कुलेट गर्ने हो। स्टकको सिबी अथवा कुनै पनि स्टकको सिबी कम आउने के हो त राम्रो मानिन्छ है त। अब सिबी कसरी निकाल्ने त्यो फर्मुला लेखौं है। म एउटा लेखिदिन्छु, सबैको लेखिराख्नु पर्दैन। कोफिसिएन्ट अफ भेरिएन्स सिबी अफ स्टक ए मात्र भने ल मैले स्टक ए भने यसलाई हेर्नुस् त कसरी लेख्दो रहेछ, माथि स्ट्यान्डर्ड डेभिएसन राख्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन अफ ए डिवाइडेड रिटर्न अफ ए इन्टु 100 हुँदैन है यहाँ स्ट्याट्सको जस्तो। अनि तपाईले सिबी अफ के चाहियो, स्टक बी चाहियो भने के राख्नु पर्ला, स्ट्यान्डर्ड डेभिएसन रिटर्न त त्यही हुने भइहाल्यो हैन। तर यहाँ अब ए को ठाउँमा बी हुने भयो, त्यति त हो नि हैन। अब सिबी जसको कम हुन्छ नि, जुन स्टकको सिबी कम आउँछ त्यो स्टक के हुन्छ, लेस रिस्की हुन्छ। तपाईलाई क्वेशनमा यसरी सोधिन्छ, व्हिच स्टक मोर प्रिफरेबल फर इन्भेस्टमेन्ट भन्यो भने तपाईले कम आएकोमा लगानी गर्नुहुन्छ कि बढी आएकोमा लगानी गर्नुहुन्छ, सिबी कम आएकोमा लगानी गर्नुहुन्छ, किनकि कम भनेको राम्रो हो, बेटर हो। अथवा व्हिच स्टक मोर रिस्की भन्यो भने अब तपाईले जुन स्टकको सिबी बढी छ त्यसलाई के भनिदिनु पर्यो, मोर रिस्की छ भन्नु पर्यो। हेर्नुस् त सिबी कम भनेको कम आयो भने के हुन्छ, सिबी कम आयो भने लेस रिस्की हुन्छ, लेस रिस्की हुन्छ। त्यति बेला हामीले के गर्नुपर्छ, मोर प्रिफरेबल अथवा बेटर फर इन्भेस्टमेन्ट अथवा बेनिफिट त्यो फाइदाजनक छ त्यो स्टकमा भन्ने क्या है। अनि सिबी बढी आयो भने के हुन्छ त, सिबी बढी आयो भने मोर रिस्की हुन्छ हैन त, मोर रिस्की हुन्छ। अघि हामीले कोभेरिएन्स दुईवटा स्टक भएर एउटा मात्र भयो। यदि क्वेशनमा स्टक ए, स्टक बी, स्टक सी भएको भए कोभेरिएन्स कतिवटा हुन्थ्यो होला कसैले भन्न सक्नुहुन्छ? जस्तै यहाँ हेर्नुस् त ए भइदियो, अरे बी भइदियो, अनि सी भयो भने हेर्नुस् त एउटा ए र बी को जोडा भयो, अर्को बी र सी को जोडा भयो, अर्को ए र सी को जोडा भयो कि भएन? 3 जोडा भयो यहाँ भनेपछि के हुनु पर्यो, यहाँ कोभेरिएन्स पनि कतिवटा निकाल्नु पर्दो रहेछ, 3 वटा निकाल्नु पर्दो रहेछ। रिटर्न पनि 3 टा आउने भइहाल्यो, एबीसी रिस्क पनि 3 टा आउने भइहाल्यो, सीबी पनि 3 वटा आउने भइहाल्यो। त्यो त बुझ्नुहुन्छ नि, यो त केही छैन, नर्मल कुरा हो। अब लेख्नुस् त यदि क्वेशनमा है अरु जुनसुकै स्टक, जस्तै मैले अघि भनिसके तपाईले, जस्तै कर्णाली स्टक भन्देला हैन, कर्णाली स्टक र अर्को के भन्देला सेती स्टक, नाम छैन है, मैले उतिकै नाम राख्दिएको छ भने तपाईले कर्णालीलाई के यसलाई एस जनाउँछु भन्दा पनि पाइयो। तर सजिलो लागि हामीले सुरुमै लेट कर्णाली स्टक इक्वल टु ए एज्युम गरे अरे, अनि सेती स्टक एज्युम के गर्दै बी गरे। तर त्यो 3 वटा स्टक लेख्नुस्, त्यो आयो भने हामीले मात्र त्यो नाम दिनुपर्छ, अरु नाम दिनुभयो भने गलत भइहाल्छ है। तपाईलाई बीबीएस थर्ड इयरमा पनि आएको थियो त्यो। ल लेख्नुस् त, यदि क्वेशनमा नेप्से एनईपीएसई नेप्से, यदि क्वेशनमा एनईपीएसई नेप्से एसएनपी 500 भनेको है, कमा एसएनपी, एस भनेको स्ट्यान्डर्ड एन्ड पोर भनेको, यो तपाईहरुलाई यसरी सर्टकट फर्ममा नै आउँछ एक्जाममा, एसएनपी नै भन्छ है। यदि क्वेशनमा नेप्से एसएनपी एन्ड मार्केट भन्ने स्टक आयो, मार्केट भन्ने स्टक आयो भने त्यसलाई सधैँ हामीले एम ले डिनोट गर्नुपर्छ, एम ले डिनोट गर्नुपर्छ भनेको है। जस्तै अब रिटर्न अफ एम हुने भयो, जस्तै यहाँनिर अब रिटर्न अफ एम निकाल्नु पर्यो, एउटा यो
एभरेज रिटर्न अफ मार्केट भयो अनि स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट भयो यसरी निकाल्नु पर्यो क्या है एम ले डिनोट गर्नुपर्छ भनेर लेख्नुहोस् एम तपाईले अर्को स्टक के आएको छ एउटा अर्को स्टक आयो भने त्यसलाई ए मान्दिनुस् यो स्टकलाई के नै मान्नु पर्यो यस यो तीनटा मध्ये एउटा नाम भन्देला कहिले मार्केट स्टक भन्देला हैन कहिले नेप्से स्टक भन्दा कहिले S&P 500 भन्देला भन्यो भने के मान्नु पर्यो अरे त्यसलाई एम ले डिनोट गर्नु पर्यो है बुझ्नु भयो नि S&P भनेको स्ट्यान्डर्ड एन्ड पोर भन्छ तपाईहरुलाई यो सोध्यो भने फुल फर्म लेखेर दिन पाउँदैन S&P नै भन्नुपर्छ है स्ट्यान्डर्ड एन्ड पोर भनेको के ल एउटा एक्जाम्पल लेख्नुस् अब एउटा एक्जाम्पल लेख्नु भन्दा पहिला रिजोइन हुनुस् है